wali itihas ko maya Nepal ko lagsa Nepali itihas ko maya prakriti ko lagsa kala bhasa भद्रा आधारित बन्न सकिन्न हैन भद्रा आधारित बन्न सकिन्न त्यो बाटोमा अनुसरण गरेर अगाडि बढ्ने हो तर उहाँले भनेको कुरा मलाई के याद छ भन्दा कि गीतकारले गीत शुद्ध लेखिदिनु पर्यो गायकले शुद्ध गाए शुद्ध गाइदिनु पर्यो र अनि मात्रै शुद्ध कुराहरु बाहिर पब्लिकमा जान्छ अशुद्ध कुरा बाहिर जान भएन हामी शुद्ध गरेर गाउँदैनौ भन्नुन्थ्यो उहाँले शब्दहरुको शुद्धता ख्याल गर्नुपर्छ भन्नुन्थ्यो उहाँबाट सिक्नुपर्ने कुराहरु धेरै कुराहरु छन् म्युजिकली कुराहरु धेरै कुरा छन् जीवनका पाठहरु पनि उहाँबाट सिक्न सकिन्छ हामीले धेरै कुरा सिक्न सकिन्छ मुख्य कुरा भनेको उहाँलाई अब उहाँहरु आर्थिक अवस्था कमजोर थिएन दुईटा छोरा सबल हुनुहुन्थ्यो उहाँले कतै पैसा माग्नु भएन कुनै राज्यले पैसा माग्नु भएन उचार गर्नको लागि पैसा माग्नु भएन दुनियाँ मिडियाहरूले बाहिर जस्तै दुनियाँको पैसा माग्दै हिँड्छन् नि उहाँ बिरामी हुनुभयो पैसा दिनु हुन माग्दै गर्नुभयो हामी नगरेको सङ्गीतकार सँग थियो उहाँलाई पैसा माग्छ नमागेको हामीले किनभने उहाँको उपचारमा दैनिक 1.5 लाख पैसा खर्च भएको थियो कति लामो समयको उपचार भने त अन्दाज गर्नु 30 वर्षसम्म बुवालाई उपचार गरेर घरमा नर्स राखे स्टाफ राखेर डक्टर राखेर काम गर्नुपर्ने भाउँदा त्यो चाहिँ छोराहरूको एउटा महानता हो जसले बुवालाई यसरी पाल्नुभयो कतै कतै माग्नु भएन तर राज्यले प्रधानमन्त्री आएर उहाँको सम्पूर्ण खर्च हामी राज्यले बिहोर्छ भनेर भनिदिनु भयो नि त्यही ठुलो कुरा हो अनि डाउन टु अर्थ मेनली चाहिँ कहिले पनि सो अफ यो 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 भनेको दुई दिनको सपना जस्तो हो तर इमान्दारिता र लगनशीलता चाहिँ नेभर डाई भन्नुहुन्थ्यो अनि त्यो चिज सम्झँदा आखिर हुने रहेछ भन्ने पनि लाग्छ र संसारिक मोह कहिलेकाहीँ यो सस्तो लोकप्रियता अहिले त तपाईँहरूको भाषामा भन्यो भने भाइरल भन्ने चिजहरू यी चिजहरूबाट धेरै टाढा हुनुहुन्थ्यो उहाँ र टाढा रहने सल्लाह पनि दिनुहुन्थ्यो सायद मलाई त्यो चिजले आज घोचिरहन्छ
रेडियो नेपाल स्थापित गर्दिने गायकहरू उहाँहरू नारायण गोपालले भतुरा आचार्य भनेको चाहिँ रेडियो नेपाल स्थापना गर्दिने गायक हो, नेपालको संगीत जगतलाई स्थापित गर्दिने गायक हो, गीत भनेको चाहिँ नारायण गोपालले गाएको पाउनुपर्छ, भक्तराजले गाएको गाउनुपर्छ भनेर त्यो एउटा सन्देश फैलाउने गायक हो उहाँहरू। त्यो जमानामा धेरै गायकहरू हुनुहुन्थ्यो, धेरै सङ्गीतकार हुनुहुन्थ्यो, भक्तराज बुवाले गरेका सङ्गीतहरू आज पनि हामीलाई जिरिङ हुन्छ, हामीलाई कल्पना हुँदैन, जहाँ छन् बुद्धका आँखा हजुर थुप्रै उहाँले गरेको सङ्गीतको गीतहरू हामीलाई सुन्दा दिमाग खराब हुन्छ, हामीलाई उहाँले चलाएका नोटहरू क्या यस्तो नोटहरू प्ले गर्नुहुन्थ्यो कि हो। त्यो कारणले गर्दा यो रेडियो नेपालै स्थापित गर्ने गायक हो उहाँहरू, जसले रेडियो नेपाल जस्तो एउटा संस्थालाई, देशकै ठुलो सञ्चार संस्थालाई स्थापित गरिदिनु भयो उहाँहरू। आज उहाँलाई बिदा गर्दैछु हामी, आज आदरणीय भक्तराज बुवा, म त यति कामना गर्छु कि रेडियो नेपालले उहाँको अधिकार दियोस्, उहाँको सृजनाको प्रतिलिपि अधिकार, मौलिक अधिकार रेडियो नेपालले दियोस्, उहाँलाई पुग्छ, अरू केही गर्नु पर्दैन, राज्यले गरिरहेछ गर्छ, रेडियो नेपालले चाहिँ उहाँको सृजनाको अधिकार दियोस्, उहाँलाई न्याय हुन्छ। मैले त के अब सारा देशले सम्झिरहेछ आज हामीलाई छोडेर जानुभयो भनेर, र सङ्गीत प्रेमीहरू रोइरहेका छन् आफ्नो प्रिय गायकले छोडेर जानुभयो भनेर, सम्झनामा ऊ छन् एकदमै। अब देशभित्र देश बाहिर जति पनि उहाँको सङ्गीतले हृदय उहाँको हृदय सुन्छ, उहाँको सङ्गीतले उहाँको भजनले आध्यात्मिक भावना उत्कृष्ट हुन्छ, सङ्गीतमा सुर साधना सब झल्किन्छ, त्यस्ता गायक भक्तराज आचार्य सुर सम्राटे भन्नु। र हामीले सम्झाउँदाखेरि त उहाँ 46 सालमै उहाँलाई ठुलो घटनाक्रम थियो, जब आवाज गुमाउनु भयो त्यसपछि उहाँको जीवनमा छ नि धेरै सपनाहरू रहेछन्, गीत जस्तै उहाँका छोराहरू आवाजका धनीहरू, ती छोराहरूले पनि राम्रोसँग गाएर एउटा ख्याति आर्जन गर्यो भन्ने हेर्नु मन रहेछ। नेपाली गीत सङ्गीतलाई यति लामो समयसम्म निहालेर बस्ने पनि मन रहेछ, त्यत्रो घटना हुँदाहुँदै पनि उहाँले यति लामो समय बिताएर आउनुभयो, सबै हेर्नुभयो, छोराहरूको आवाजका गीत हेर्नुभयो, नेपाली सङ्गीत पनि बुझ्नुभयो हेर्नुभयो, र अहिले आज हामीलाई छोडेर जानु र बढी धेरै हामी भावुक छौँ, दुःखी छौँ, र उहाँलाई सम्झना यति नै रह्यो कि आजको यो क्षण पनि एउटा सम्झनामा आबद्ध हुने भयो, र तपाईँहरूको चाहिँ अब यो सबै मार्फत महाप्रति भावहरू श्रद्धाञ्जली अर्पण पनि गर्छु, र भक्तराज आचार्य आफ्नै मौलिक आवाजको धनी हुनुहुन्थ्यो, र उहाँको हुनुहुन्थ्यो भक्तराजको पार्थिव शरीर मात्रै, तर उहाँको आवाज मौलिक आवाज छ, संसारभरि छाइरहेको छ, भक्तराज हामीसँगै हुनुहुन्छ, कहीँ हुनुहुन्न जस्तो महसुस। भजन शिरोमणि भक्तराज आचार्य नेपाली गीत सङ्गीतको महापुरुष भनिदिन्छ, किनकि 30-40 वर्ष अगाडिका उहाँका सृजनाहरू अहिले पनि हरेक सङ्गीतको विद्यालयहरूमा सिकाइने नेपाली सबैभन्दा बढी गीतहरूमा पर्दछ, रियालिटी सोहरूमा पनि गाइने अधिकांश गीतहरूमा पर्दछ। उहाँले जुन किसिमको शब्द छनौट गर्नुभयो, सङ्गीत छनौट गर्नुभयो र त्यसलाई अत्यन्त सुरुमा गाउनुभयो, त्यो निकै उदाहरणीय रह्यो नेपाली साङ्गीतिक इतिहासमा। कैयौँ कलाकारहरूले सुरमा अति गाउनुहुन्छ, कैयौँले सुरमा अति गाउनुहुन्छ तर शब्द रचना राम्रो नभेट्न सक्नुहुन्छ, सङ्गीत कम्पोजिसन राम्रो नभेट्न सक्नुहुन्छ। एकातिर त्यो भाग्यमानी गायक पनि हो भक्तराज आचार्य, उहाँले यति राम्रो शब्दहरू भेट्नु भयो, अर्कोतिर आफूले छान्नु पनि भयो, उहाँको चाहिँ त्यो स्किल पनि हो, त्यस कारणले त्यो लेभलको गायक हामीले अब झट्ट चाहिने हेर्दैनौँ। र अर्को मैले एउटा कुरा तपाईँहरूलाई के थप्न चाहन्छु भन्दाखेरि, राम्रो गीत गाइयो भने हालसाले गीत गाइरहेको अवस्था हुनुपर्ने रहेनछ, करिब तपाईँले मैले अहिले गुनगुनाइरहेका भक्तराज आचार्य गीतहरू करिब 38-40 वर्ष अगाडि रेकर्ड भएका हुन्, जहाँ छन् बुद्धका आँखाहरू, हजार सपना, होइन, मुटु जलिरहेछहरू अहिले पनि उत्तिकै लोकप्रिय छ, होइन, त्यस कारणले सगरमाथा एउटै काफी हुन्छ थुप्रा हिमाल चढ्न भन्दा, मलाई त्यस्तो लाग्छ। पहिला मैले रेडियो सुनेर सुन्दाखेरि किन फेरि भन्ने भाग्यरेखाको एउटा गीत बढी सुन्थेँ रेडियोमा, अलि पछि मैले सङ्गीतलाई अलि नजिक अँगाल्दै जाँदा मुटु जलिरहेछ, हजार सपना, होइन, माया लागेर आउँछ, त्यसपछि अलि पछि आउँदै जाँदाखेरि जहाँ छन् बुद्धका आँखा,
होइन त्यस्तै कुन्ती मक्तान दिदीसित गाउनु भएको डुएट पनि एउटा बेग्लै भक्तराज आचार्यको स्वरमा रोमान्टिक गीत अलिकति भनेर ती गीतहरू पनि मैले सम्झन्छु म प्रयत्न गर्छु एकदमै यो दुस्साहस हुनेछ मुटु जलिरहेछ यो मन गलिरहेछ तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ आँसु त्यसै बगेछ मुटु जलिरहेछ धन्यवाद सपनाहरूको माया लागेर आउँछ बाँच्ने रहर जस्तो फेरि भएर आउँछ आज अलिकति मलाई गाउन पनि अलिक कठिन भइरहेछ आज हामीले यस्तो व्यक्ति हामीले गुमायौँ एउटा अभिभावकलाई चाहिँ हामीले गुमाएका छौँ आज सायद मेरो बाल्यकालमा बाल्य मस्तिष्कमा पहिलो प्रभाव पार्ने मेरो सिङ्गर वा जतिखेर मेरो बुवाले रेडियो नेपाल ट्युनिङ गर्नुहुन्थ्यो र भजनको कार्यक्रम सुरु हुन्थ्यो वा धार्मिक अनुष्ठान कार्यक्रम र त्यसमा चाहिँ भक्तराज दाईको भजनहरू बज्थ्यो र भजनहरू बज्दाखेरि चाहिँ भक्तराज दाईको भजनहरू आएन भने मलाई त्यो दिन खिन्न हुन्थ्यो र भक्तराज दाईको भजन आज बज्यो भने मेरो जिन्दगी अथवा मेरो एउटा दिन चाहिँ सुखमय हुन्थ्यो उज्यालो हुन्छ जस्तो फिल हुन्थ्यो र त्यही सिलसिलामा मैले भक्तराज दाईको भजनहरू धेरै गाउन थालेँ र मलाई सायद त्यो भजनहरू नगाएको भए म आज गायक पनि हुन्थेन होला र उहाँको गीतहरू पनि धेरै मैले ठाउँहरूमा मेरो आफ्नो पहिचान नहुँदाखेरि आफ्नो आइडेन्टिटी नहुँदाखेरि धेरै ठाउँहरूमा मैले देश विदेशमा मैले गाएर हिँडेको छु र अर्को भन्नुपर्ने अर्थ चाहिँ के भने यदि भक्तराज दाईको गीतहरू हामीले गायौँ राम्रोसँग गायौँ भने त्यो रियाज हो रियाज नै हुन्छ होइन प्र्याक्टिस हुन्छ त्यसले गर्दा भक्तराज दाई भनेको सुरको एउटा सम्राट सुर सम्राट भजन सिरिमणी होइन पर्फेक्ट सुरमा गाउने हार्मोनियमको रिट अनुसारको उहाँ स्वर चल्थ्यो त्यसले गर्दा हाम्रो अभिभावक हाम्रो गुरु हामीमा चाहिँ आज रहनु भएन म यसको लागि धेरै आज क्षति भएको महसुस गरिरहेको छु म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु शोक सन्तप्त परिवारप्रति पनि हार्दिक समवेदना व्यक्त गर्दछु भाइहरू प्रिय भाइहरू सत्य स्वरूपलाई पनि धैर्य गर्नुहोला भन्न चाहन्छु एउटा गायकका लागि जिब्रो नहुनु भनेको अभिशाप नै मानिन्छ तीन दशकको समयमा उहाँले त्यो अवस्था गुज्रेर अहिले यो अवस्थामा आइसक्नु भएको छ होइन त्यो त्यस्तो छेडलाई चाहिँ कसरी सिक्ने पाठको रूपमा लिनुहुन्छ अब म चाहिँ एकदम पारिवारिक पनि नजिक भएको नाताले सत्य स्वरूप एकदम अभिन्न भाइ हो र अब त्यो कठोर पन्थ अब कसरी त्यो भयो होला 30 वर्ष एकजना व्यक्तिले दुध खाएर मात्र बाँच्छ भने त आफै कल्पना गर्नुहोस् मानव कसरी बाँच्न सक्छ होला कति कठोर उहाँलाई थियो होला कति एउटा जुन समयमा आफ्नो जिब्रो छेदन हुँदाखेरि एउटा गायकलाई मलाई नै त्यस्तो भयो भने भोलि अवस्था के हुन्छ होला कति उहाँ भित्र रुनु भएको थियो होला कति उहाँलाई एउटा किसिमको असन्चो महसुस थियो होला त्यो हामीले बुझ्न सक्छौँ त्यसले गर्दा त्यो समय साँच्ची नै त्यसरी गुज्रेको थियो होला अनुमान गर्न सकिन्छ र आज एउटा पारिवारिक नाताले पनि त्यो समयमा दाईलाई जुन किसिमको एउटा चोट परेको थियो चोटमा हामीले अवश्य अरू त केही सघाउन सकेनौँ तर उहाँको चिर शान्तिको आज हामीले कामना मात्रै गर्न सक्छौँ चिर शान्तिलाई कामना गर्न चाहन्छु उहाँको सङ्गीत त कहिले पनि मर्दैन र यसलाई म ध्यान त भन्दा पनि आज कालो दिनको रूपमा सम्झन्छु उहाँ भनेको नेपाली गीत सङ्गीत अनि जसले संसारभरि सङ्गीत बुझ्नुहुन्छ उहाँहरूको लागि उहाँ सुर पाठशाला हो एउटा शिक्षक हो महानुभाव हो अभिभावक हो हाम्रो लागि त्यो कारणले उहाँको यो आजको दिन सम्पूर्ण नेपाली गीत सङ्गीतको ठुलो खाडल परेको छ ठुलो क्षति छ यो एक हिसाबले कालो दिन ब्ल्याक डे नै हो आजको लागि
मेनली त लगनशीलता अनुशासन र राष्ट्रको खातिर योगदान गर्ने हो आफ्नो लागि भन्दा पनि जे गरिएको छ जे जानिएको छ त्यो चीज राष्ट्रलाई छोड्ने हो अनि डाउन टु अर्थ मेनली चाहिँ कहिले पनि सो अप यो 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 भनेको दुई दिनको सपना जस्तो हो तर इमानदारीता र लगनशीलता चाहिँ नेभर डाई भन्नुहुन्थ्यो अनि त्यो चीज सम्झँदा आखिर हुनै रहेछ भन्ने पनि लाग्छ र संसारिक मोह कहिलेकाहीँ यो सस्तो लोकप्रियता अहिले त तपाईँहरूको भाषामा भन्यो भने भाइरल भन्ने चिजहरू यी चिजहरूबाट धेरै टाढा हुनुहुन्थ्यो उहाँ र टाढा रहन सल्लाह पनि दिनुहुन्थ्यो सायद मलाई त्यो त्यो चिजले आज घोचिरहन्छ लगनशीलता अनि अथक प्रयासले सबल मान्छे बनिन्छ भन्ने भजनहरू पनि उत्तिकै राष्ट्रिय गीत जहाँ छन् बुद्धका आँखा लगायत अब कालजय गीत हजार सपना मुटु जलिरहेछ उहाँको जुनै गीत जीवन भनौँ त घात छ मृत्यु भनौँ त सात छ यी धेरै गीतहरू जस्तो सबको भलो होस् भन्ने पहिले पहिले सानोमा हामी त्यो रेडियो खोल्ने बित्तिकै बिहान उहाँको सबको भलो होस्बाट सुरु हुन्थ्यो टु एउटा शङ्ख ध्वनिबाट अनि जीवनको बिहानको दिनको सुरुवात उहाँको भजनबाट र दिउँसो उहाँको आधुनिक गीतहरू मुटु जलिरहेछ र यस्तो यस्तो अनि बेलुका जहाँ छन् बुद्धका आँखा जस्तो अत्यन्त ऊर्जाशील सकारात्मक भावले सजिएको गीतहरू सुन्दा त्यो दिन खुसीका साथ बित्यो भन्ने लाग्थ्यो र त्यो त्यो चिजहरू नै आज हाम्रो लागि प्रेरणाको स्रोत बनेको छ भन्ने लागेको छ तर अब यो दिन त यो क्षति त अब कसले पूर्ण सक्छ पूर्ण सकिँदैन त्यो कारणले आजको दिन अत्यन्त नमिठो दिन हो मैले अघि व्यक्तिगत पनि भेटेँ हिजो फोनमा पनि कुरा भयो अब हुने चिज जीवन अनि मृत्यु जन्म शाश्वत सत्य हो मृत्युलाई हामीले स्वीकार गर्नुपर्छ र जन्मलाई हामीले स्वागत गर्नै पर्छ तथापि ढिलो चाँडो भन्ने चिजहरू हुन्छ र फेरि अब उहाँको योगदान राष्ट्रले बिर्सिन नसक्ने एउटा आकाश जत्रो ठुलो गरङ्गो योगदान छ त्यो कारणले पनि तिमीहरू दुःखी नहुनु अलि तिमीहरूलाई सहन सक्ने शक्ति पनि मेरो तर्फबाट आशीर्वाद पनि छ र सहन सक्ने शक्ति प्रदान पनि गरौँ र सानो चित्त नगर्नु ढिलो चाँडो यही हो भने त्यति उहाँहरू पनि त्यही नै हो अब गीत सङ्गीतको लागि खटिरहनु भएको छ अवरात र आफ्नो बाबा यानि कि अभिभावक गुमाउँदा त त्योभन्दा नमिठो क्षण त्योभन्दा नमिठो दिन त हुनै सक्दैन त्यति त
विश्वविद्यालय हुन्थ्यो हर प्रकारका गीत सङ्गीत उहाँले सृजना गरेर यो यो राष्ट्रलाई सुम्पिनु भएको भएर हरेक चाहिँ कृतिहरू चाहिँ एउटा काव्य जस्तो अनुभूति हुन्छ मलाई मात्र होइन समग्र श्रेष्ठहरूलाई त्यो अनुभूति छ आमाको काखदेखि सुनेको गीत स्कुलमा गाउने गीत कलेजमा गाउने गीत इभन हामी रियाज गर्दाखेरि उहाँको हरेक गीतहरू चाहिँ साधना गर्दाखेरि प्रयोग गर्थ्यौँ मतलब प्रयोगमा ल्याउँथ्यौँ त्यस अर्थमा एउटा महान अद्भुत र एउटा अजर अमर काल चाहिँ श्रेष्ठको आज भौतिक शरीर गएको छ हामीबाट तर उहाँले पस्केर जानुभएको हामीलाई दिएर जानुभएको यो धरतीलाई यो चाहिँ राष्ट्रलाई दिएर जानुभएको यी कृतिहरू त सदा सदा काल लामो कालसम्म अजर अमर नै रहनेछ मेरो पछिल्लो समय हामी सँगै बस्ने मैले सौभाग्य पाएँ उहाँको बिहान बिहान दर्शन पाउँथेँ उहाँको आशीर्वाद पाउँथेँ यो दसैँमा मैले उहाँको टिका पनि ग्रहण गर्न पाएँ त्यसर्थमा म धेरै भाग्यमानी छु म दुःखी यस अर्थमा छु कि उहाँसँग धेरै कुराहरू अझै राष्ट्रले पाउँथ्यो होला अब विभिन्न परिस्थितिले गर्दा पाउन सकेन खुसी केमा छु भने उहाँले धेरै विगत 30 वर्षदेखि दुःख पाइरहनु भएको थियो असाध्यै पीडा यो वास्तवमा अब राज्यले गरेन भनौँ भने केही हदसम्म गरेको पनि छ गऱ्यो भने पनि फेरि धेरै वर्ष उहाँले ओछ्यानमा बिताउनु पऱ्यो यो एउटा सुख र दुःखको एउटा संयोग जस्तो पनि लाग्छ मलाई र उहाँको आत्माले चिर शान्ति प्राप्त गर्ने नै छ किन छोराहरू असाध्यै सुयोग्य छन् सबल छन् र नेपालका सबै श्रेष्ठहरूले उहाँलाई सदा सदा सम्मान गर्छन् हृदयदेखि सम्मान गर्छ आजको यो जमघटले पनि त्यो बताउँछ जस्तो एकदमै मृत्यु पीडादायी भनिरहँदाखेरि पछिल्लो समय एकदमै बोल्न नसक्ने अवस्था हुनुहुन्थ्यो कि बेडको बेडमै हुनुहुन्थ्यो कति समयदेखि कस्तो थियो बेडमा बसेको त 30 वर्षै भएछ मैले भेटेको त 2 वर्ष भयो सँगै बस्ने सौभाग्य पाएको छ त्यो कालमा चाहिँ बिहान बिहान घाम ताप्न आउने अनि सकि नसके हामीलाई केही आर्थिक उपदेशहरू पनि दिनुहुन्थ्यो छोरा यसो गर के भइरहेछ चासो हुन्थ्यो विशेष गरी प्रतिलिपि अधिकार र यो रोयल्टीका कुराहरूमा यो भौतिक सम्पत्तिका हामीले जुन सङ्घर्ष गरिरहेको छौँ त्यसका बारेमा चासो राख्नुहुन्थ्यो हामी भन्थ्यौँ बुवा हजुरले देख्न पाउने गरी यसको रिजल्ट ल्याउँछौँ भन्थ्यौँ यद्यपि उहाँले हामीले त्यो रिजल्ट दिन पाएनौँ तर भविष्यमा उहाँका ती के भने एउटा मोती जस्ता सृजनाहरूको चाहिँ अधिकार उहाँमै चाहिँ फिर्ता ल्याउने हाम्रो अभियान जारी छ त्यो उहाँले नथा पाए पनि उहाँका धर्मपत्नी
मेरा छोरा हरु नाथी हरले यसको अनुभूति गर्न पाउँछन् भन्ने म विश्वास राख्छु। उहाँ नेपाली गीत संगीत क्षेत्रका असाध्यै आदरणीय श्रद्धेय पात्र हुनुहुन्छ, एउटा ठुलो धरोहर हुनुहुन्छ र उहाँको देहावसानले हरेक गीत जन्मिन्छन् भन्छन्। शोक सन्तप्त छ, श्रेष्ठ कलाकारहरू जन्मिन्छन्। हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ सधैँ हजुर हामीलाई छोडेर दाईलाई त एकदमै एउटा त अभिभावक हामीलाई बाटो देखाउने नै दाई जस्तो लाग्छ। दाईको गीतहरू सुनेर प्रभावित भएर होइन दाईको स्वरमा त्यो माधुर्य गीत गाउने शैली उहाँको गायकी होइन त्यो सबै हेर्दै सुन्दै सिक्दै आयौँ र आज घुमाउनु पर्दा हामीले एउटा सङ्गीत जगतको एउटा युग सिक्दैको जस्तो फिल भइरहेछ होइन। अब दाईहरू हुन्छ छ हुनुहुन्छ नि दाईहरू जस्तो लाग्थ्यो, अब त हामी अब भनौँ न टुरो भएको जस्तो पनि अलिकति फिल भइरहेछ र अब दाईको हामीले राम्रो चिजहरू लिएर अघि बढ्नुपर्छ। सत्यस्वरूप छ दाईको त अब धान्ने हजुर होइन हजुर त्यसले गर्दाखेरि भेटेर आएँ होइन अनि एकदमै हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु दाईलाई होइन दाईको भएको ठाउँमा बास होस्। व्यक्तिगत रूपमा हजुरले कुनै सहकार्य गर्ने अवसर पनि पाएन पाउनु भएन है? होइन म आएँ दाईलाई भेटेँ कस्तो राम्रो छ तिम्रो स्वर भनेको एक महिनामा नै दाईको त्यस्तो घटना भयो हजुर। त्यो चाहिँ दुःख चाहिँ जहिले पनि रहनेछ। उहाँसँग चाहिँ काम गर्नु पाइएन, उहाँसँग सिक्नु पाइएन, काम गर्दा अलिकति सिकिने थियो नि त्यो चाहिँ मैले पाइनँ। जस भेटघाट चाहिँ भेटघाट चाहिँ ए भेटघाट भएको त्यो घटना भएको दिन पनि मैले भेटेको उहाँलाई बिहान। अनि त्यो भेटघाटको अवसरमा चाहिँ हजुरले उहाँलाई कस्तो व्यक्तित्वको रूपमा पाउनुहुन्थ्यो? अब आम मानिसलाई थाहा छ राम्रो गायक हो, वरिष्ठ सर्वोच्च व्यक्ति हो भन्ने त थाहा छ होइन, व्यक्तिगत रूपमा चाहिँ कस्तो हुनुहुन्थ्यो? मलाई चाहिँ एकदमै उहाँले चाहिँ अप्रिसिएट गर्नुहुन्थ्यो, त्यो चाहिँ मेरो लागि भनौँ न आशीर्वाद आशीर्वचन जस्तो अहिले फिल हुन्छ। हजुर एकदम राम्रो छ हजुर बहिनी तपाईँको स्वर गाउनुपर्छ है भन्नु भन्नुहुन्थ्यो होइन। त्यसपछि अब मैले सहकार्य गर्ने चाहिँ मौकै पाइएन। एक नम्बरमा कुनै गीत सम्झिनु पर्दा उहाँको एक नम्बरमा एक नम्बरमा मुटु चलिरहेछ अलिकति गुनगुनाउन सक्नुहुन्छ? मुटु चलिरहेछ यो मन गरिरहेछ तिम्रो याद आइदिँदा आँसु त्यसै बगैँचा आँसु त्यसै बगैँचा र आज दाईलाई सम्झिँदा आँसु नै बगिरहेछ अवश्य पनि। हस् धन्यवाद थ्याङ्क यू। एउटा ठुलो नोक्सान भएको छ हाम्रो साङ्गीतिक क्षेत्रमा नेपालमा र उहाँलाई मैले अब जब मेरो सुरुवात 2022 सालदेखि मैले गजलको सुरुवात गरेको थिएँ त्यसपछि मेरो उहाँसित भेट भएको थियो र रेडियो नेपालमा बारम्बार भेट पनि हुन्थ्यो र उहाँबाट मैले सङ्गीतको बारेमा धेरै कुराहरू सिक्ने मौका पनि पाएँ। मैले शब्द उच्चारण कसरी गर्नुपर्छ नेपाली शब्दलाई त्यो उहाँबाट मैले सिक्न पाएँ। दुईजना मध्ये कलाकार हुनुहुन्थ्यो तारा दिदी र भक्त राजाचार्य र यो कुरा मैले अहिलेसम्म भनेको थिएन। मैले आज चाहिँ तपाईँको मिडिया मार्फत भन्दैछु र आउने जेनेरेसनले पनि त्यो कुरालाई ध्यान दिएर सिक्नुपर्छ किनभने हाम्रो शब्दलाई चाहिँ नेपाली शब्दलाई त्यो रेस्पेक्ट दिएर कसरी गर्नुभएको थियो उहाँले त्यो कुराहरूले मैले लिएको छु र उहाँ त एउटा हाम्रो चाहिँ भनौँ न एउटा विश्वविद्यालय नै हो सङ्गीतको, उहाँबाट धेरै कुराहरू मैले सिक्न पाएँ बुझ्न पाएँ र यसरी नै उहाँको आत्माको शिव शान्तिको कामना गर्न चाहन्छु। अब उहाँलाई हामीले उहाँ जस्तो कलाकारलाई ल्याउन पनि सक्दैनौँ नहुनसक्छ जस्तो लाग्छ मलाई नेपालको व्यक्तिगत रूपमा पनि हजुरले भेटघाट भएको छ भन्नु मेरो धेरै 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 उहाँले धेरै मलाई मन पराउनु हुन्थ्यो किनभने उहाँले क्लासिकल बेसको व्यक्ति र म पनि क्लासिकल बेसको भएको कारणले मैले गजलको सुरुवात गर्दाखेरिमा उहाँले धेरै कुराहरू मलाई गजलको बारेमा भन्नुभएको थियो त्यस कारणले मैले गजलको नेपाली गजललाई पनि भित्राएको मैले फर्स्ट। अब साङ्गीतिक रूपमा त उहाँका बारेमा धेरै कुराहरू मिडियामा आइसकेका छन् होइन, व्यक्तिगत रूपमा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो होला, जस्तो अब उहाँले अनुजहरूलाई अन्य व्यक्तिहरूलाई गर्ने व्यवहार कस्तो थियो होला त्यो कुराहरू अलिकति उहाँ साङ्गीतिक क्षेत्रमा चाहिँ उहाँ अलिकति सिक्के हुनुहुन्थ्यो
उहाँले सुरिलो व्यक्तिलाई मन पराउनु हुन्थ्यो, बेसुरो व्यक्तिलाई चाहिँ मन पराउनु हुन्थ्यो। त्यति उहाँको गीत सम्झिनु पर्दा कुन गीत सम्झिनुहुन्छ? एक नम्बर हरेक गीत सम्झिन्छु, जहाँ छन् बुद्धका आँखा हरेक संसारभरि गाउँछ होइन। अब मुटु जलिरहेछ, यस्ता यस्ता गीतहरू छन् उहाँका होइन। श्रद्धाञ्जली स्वरूप एउटा गीत अलिकति गुनगुनाइदिनुहोस् न। जहाँ छन् बुद्धका आँखा। भजन शिरोमणि श्री भक्तराज आचार्यजी, आज म चाहिँ उहाँलाई एउटा इन्डस्ट्रीको एकदमै मूर्धन्य धरोहर र आज उहाँ हामी बिचमा हुनुहुन्न, तर उहाँको सिर्जनाहरू, उहाँले जुन योगदानहरू गीत सङ्गीतमा दिनुभएको छ, हामी माझमा एउटा प्रेरणाको स्रोत भएर सधैँ गरिरहनेछ। र उहाँको भजन गीत जुन हामीले सानैदेखि सुन्दै आएका छौँ, त्यसले हामीलाई चाहिँ अझै गीत सङ्गीतमा चाहिँ अघि बढ्नलाई प्रेरणा मिलोस् र त्यही हिसाबले म सधैँभरि सम्झिन चाहन्छु। सम्पूर्ण अहिले जो जति नेपाली सङ्गीतका स्रष्टाहरू छौँ, कलाकारहरू छौँ, सर्जकहरू छौँ, हामी सबैले अत्यन्तै मानेको, हामीले शिरमा राखेको, चाहे त्यो भाषाको माध्यमबाट, चाहे उहाँका सिप र कलाहरूको माध्यमबाट, चाहे उहाँका चाहिँ गुणहरूको माध्यमबाट, उहाँको सरलताको माध्यमबाट र उहाँका गीतहरूको एउटा जुन किसिमको एउटा गुणस्तरीय गीत मात्रै नेपाली सङ्गीत क्षेत्रलाई पस्किने, प्रस्तुत गर्ने एउटा जुन क्षमता भएको गायक हुनुहुन्थ्यो, उहाँको आज भौतिक रूपमा अवसान भयो, एउटा आज दुःखको क्षण हो। अब धेरै सङ्गीतकर्मीको एउटा गुनासो हुन्छ कि सरकारप्रति केही गरेन, केही गरेन सरकार, अब के गरिदियो हुन्थ्यो, किनकि बचुन्जेल समयका लागि केही गरे जस्तो लाग्यो होइन, अब यस्तो गरिदियो हुन्थ्यो भने सङ्गीतकर्मीको केही आवाज जस्तो गर्यो, त्यस्तो पनि होइन जस्तो लाग्छ। जस्तै भजन श्रीमणि भक्तराज आचार्य रेडियो नेपालमा 2030 सालमा, उहाँले हुन त 2020 सालमा रेडियो नेपालमा स्वर परीक्षा गर्नुभयो, भारतको डुवर्समा उहाँ हुर्किनु भएको, जन्मनु भएको चाहिँ धनकुटाको मा जन्मिनु भयो होइन। त्यो त्यहाँ चाहिँ आफ्नो जीविकोपार्जनको क्रममा त्यहाँ पुग्नुभएको थियो। पछि चाहिँ रेड नेपालमा 2020 सालमा उहाँले स्वर परीक्षा गर्नुभयो, 10 वर्षको ग्याप भयो। 10 वर्षको ग्यापपछि फेरि 30 सालमा आएपछि त्यसबिचमा चाहिँ हाम्रो माणिक रत्न अत्यन्तै वरिष्ठ कलाकारसँग भेट हुँदाखेरि तिमी जस्तो मान्छे चाहिँ हामीलाई चाहिन्छ, रेड नेपाललाई चाहिन्छ, नेपाललाई चाहिन्छ, तिमी आऊ भनेपछि उहाँ चाहिँ 2030 सालमा रेडियो नेपाल आउनुभयो। राष्ट्रिय गीत प्रतियोगितामा उहाँ चाहिँ हाम्रो अम्बर गुरुङको सङ्गीतमा उहाँले चाहिँ एउटा चाहिँ होसियार भन्ने एउटा चाहिँ नेपालीहरूलाई चाहिँ होसियार रहन एउटा चाहिँ गीत उहाँले चाहिँ प्रस्तुत गर्नुभयो, त्यो गीत प्रथम पनि भयो, उत्कृष्ट बन्यो। त्यसपछि उहाँको साङ्गीतिक यात्रा चाहिँ सुरुवात भयो होइन। त्यो साङ्गीतिक यात्रा सुरुवात भएपछि उहाँले साङ्गीतिक जीवनमा धेरै छिटो उहाँले जो यो 15 वर्षको एउटा 2030-46 सम्मको यो 1.5 दशकमा जे जति गर्नुभयो उहाँले यो समयमा गर्नुभयो। जहाँसम्म तपाईँले भनेको प्रश्न चाहिँ राज्यले अलिक उपेक्षा गर्यो कि भन्ने प्रश्न छ, रेडियो नेपाल पनि एउटा राज्यको अङ्ग हो। 46 सालमा उहाँलाई जुन बौद्धमा आक्रमण भयो, आक्रमण भएकै कारणले गर्दा उहाँको जिब्रोमा घाउ भयो, जिब्रोमा घाउ भइसकेपछि चाहिँ उहाँको अपरेसन गर्नु पऱ्यो, क्यान्सर भयो होइन। क्यान्सर भइसकेपछि उहाँले जिब्रो काट्नु पऱ्यो, काटिसकेपछिको अवस्थामा त्यो लामो समय लगभग तपाईँको चाहिँ 46 सालदेखि 61 साल भनेको लगभग त्यो भनेको कति भयो, 46 देखि 61 भनेको लगभग 15-16 वर्ष होइन। उहाँले चाहिँ रेडियो नेपालले नै उहाँलाई खालि एउटा हाजिरी गर्ने सुविधा दिएर उहाँलाई चाहिँ त्यो एउटा गायक, राष्ट्रको ठुलो गायक हो भनेर राष्ट्रले सम्मान दिएको, त्यो भनेको मन्त्रालयले गरेको, त्यहाँका कलाकार हामी सबैले गरेको, त्यो एउटा योगदान हो। तर यति बत्ती चाहिँ हुँदैन कि यति ठुलो कलाकार होइन, जसले सिङ्गो नेपालको कला संस्कृतिको साहित्यको गीतको सङ्गीतको एउटा चाहिँ प्रतित्व गर्छ। नारायण गोपाल र गोपाल इन्द्र जस्ता व्यक्तित्वहरू, भक्तराज आचार्य जस्ता व्यक्तित्वहरूलाई चाहिँ एउटा जुन सम्मान दिनुपर्ने, यो सम्मान गर्ने क्रममा भक्तराज आचार्य मात्रै होइन सबै स्रष्टाहरू जहिले पनि अन्यायमा पर्छ। यो चाहिँ एउटा विडम्बना छ हाम्रो देशको, यो कला नबुझेको हाम्रो नेतृत्वले कहिले पनि चाहिँ यो कला संस्कृतिको भावै बुझ्दैन कि, त्यो गहिराईमा पुग्नै सक्दैन, त्यो नपुग्नु हाम्रो एउटा विडम्बना हो, त्यो बुझ्नुपर्छ। र समय कालखण्डमा यो एउटा यस्तो समय आउँछ कि वास्तवमा कलाकारहरू भनेको त्यसै जन्मिएका हुँदो रहेछन् र राष्ट्रले त्यस्ता व्यक्तित्वलाई कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस्ता व्यक्तित्वको नाममा पनि ठुल्ठुला होइन बाटोहरू बन्न सक्छन्, ठुल्ठुला मन्दिरहरू बन्न सक्लान्, ठुल्ठुला चाहिँ पुरातात्विक महत्त्वका वस्तुहरू बन्न सक्लान्, सम्पदाहरू बन्न सक्लान् त्यस्तो स्मरणमा संस्मरणमा होइन। जस्तै स्वर समय नारायण गोपाल
को नाम में नाड़ गोपाल चोक बने तेई ठाउँ में भक्तर आचार्य बेहुरा चाहिँ केही शालिक बन्न सक्छ त्यति कुनै केही गरेर पनि सम्मान गर्न सकिन्छ अन्य तरिकाले बौद्धिक र प्राकृतिक तरिकाले पनि सम्मान गर्न सकिन्छ अहिले पनि त्यस्तो ठुलो उपस्थिति राज्यको हामी देखेका छैनौँ त्यही पनि प्रधानमन्त्री आउँदै हुन्छ यो त अन्तिम चरणको अवस्था हो तर उहाँले जुन किसिमको नेपाली सङ्गीतमा एउटा ज्ञान दिनुभयो जुन किसिमको नेपाली सङ्गीतलाई एउटा जुन मानक दिनुभयो त्यो शास्त्रीयताभित्र पनि आधुनिकता पस्किने भौतिकता पस्किने आधुनिकताभित्र पनि शास्त्रीयता र फेरि आफ्नो नेपाली लोकपन पस्किने एउटा नयाँ खालको भएको एउटा जुन शैली थियो त्यो शैली भनेको चाहिँ नेपाली सङ्गीतको एउटा चाहिँ अनुपम उदाहरणीय अनुकरणीय हो त्यो कुराको सम्मान चाहिँ राष्ट्रले पछिल्लो अवस्थासम्म गर्नुपर्छ भजन शिरोमणि भक्तराज आचार्यज्यूले नेपाली गीत सङ्गीतमा ठुलो एउटा चाहिँ योगदान दिनुभएको छ हामी हाम्रो एउटा विश्वविद्यालय भन्दा पनि हुन्छ उहाँलाई उहाँका गीत सङ्गीतहरू सुनेर नेपालमा धेरै स्रष्टा कलाकारहरूको जन्म भएको छ उहाँहरूका गीत सङ्गीतहरूले नै अहिलेसम्म नेपाली गीत सङ्गीतलाई बचाइरहेको हुन्छ र त्यही कुरालाई हाम्रो जस्तो जेनेरेसन पनि पछ्याएर उहाँकै पच्चापहरू पछ्याएर आज नेपाली सङ्गीत आकाशमा हामी लागिरहेका छौँ अब नेपाली आधुनिक सङ्गीतको चाहिँ एक युग जिउँदो युग चाहिँ अब अन्त्य भएको भनेर नेपाली सङ्गीतमा चाहिँ एउटा भनिन्छ होइन त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ भाइ हामीले त जहिले पनि भनेको छौँ कि हरेक जीव जन्मन्छ र मर्छ तर स्रष्टाहरू जन्मिन्छन् र अमर हुन्छन् हाम्रो सङ्गीतकार सङ्घको यो एउटा किसिमको लोगो पनि हो स्रष्टाहरू कहिले पनि मर्दैनन् अमर हुन्छन् उहाँका सृजनाकाल चाहिँ सृजनाहरू छन् हो तपाईँले भने जस्तै एउटा जेनेरेसन चाहिँ साँच्चै हामीले अब गुमाइसक्यौँ कि भक्तराज आचार्यज्यू हाम्रो एउटा अभिभावकको रूपमा रहिरहनु भएको थियो उहाँले पनि हामीलाई संसारबाट यो संसारबाट छोडेर आज भौतिक शरीर छोडेर उहाँ जानुहुँदै गर्दाखेरि चाहिँ अब उहाँको एउटा जुन कन्टेम्पोररी अब जेनेरेसनहरू थिए साथीभाइहरू थिए लगभग अब सिद्धिएको त्यो एउटा जेनेरेसन सिद्धिएको अवस्था छ अब अहिले हामी यो माहौलमा कुरा गरिरहँदाखेरि कति सान्दर्भिक होला सरकारले गर्नुपर्ने यति धुरन्धर स्रष्टाहरूलाई गर्नुपर्ने जति सरकारले थियो त्यो गरेको जस्तो लाग्छ लाग्दैन हजुरलाई अचम्म त्यो त रुन मन लाग्छ होइन यो सम्झिँदाखेरि हामीलाई हामीले संस्कृति मन्त्रालयमा पनि केही कुराहरू अहिले पत्रचार गरिसकेका छौँ र संस्कृति मन्त्रीज्यूले पनि धेरै कुराहरूको आशा गर्न सकिन्छ भन्नुभएको छ कमसेकम पनि हामी स्रष्टाहरूलाई केही गर्न सकिएन भने पनि कमसेकम हामी विदाई हुनेर अन्तिम चरणमा पुगिरहेको बेलामा हामीलाई एउटा श्रद्धाञ्जली दिने ठाउँ पनि सायद उपलब्ध भइरहेको छैन कि हामी अहिले यहाँ सङ्गीत तथा नाट्य एकाडेमीमा हामी जबरजस्ती जस्तै एउटा अनुरोध गरिरहेका छौँ हामीलाई चाहिँ प्रज्ञा भवनमा चाहिँ एउटा चाहिँ स्पेस थियो पार्किङ थियो त्यहाँनिर सबैलाई सेन्टर पर्थ्यो त्यो ठाउँमा चाहिँ हामीले चाहिँ डबलीमा राख्छौँ भन्दा पनि त्यहाँबाट पनि हामी सबै स्रष्टाहरूलाई चाहिँ हटाइएको छ कसका लागि बनेको हो क्या यो होइन यस कारणले यो एकदम क्रन्दनयुक्त पीडायुक्त कुराहरू छ कि हामीले राज्यसँग माग गरिरहेका छौँ कि अब हामीलाई एउटा यस्तो ठाउँ दिऊ जहाँनिर नेपालका सम्पूर्ण कला सङ्गीत क्षेत्रमा लागेका मान्छेलाई अन्तिम विदाई गर्ने एउटा श्रद्धाञ्जली दिने ठाउँ व्यवस्थापन गरिदेऊ कमसेकम हामीले चाहिँ यो कुराको माग गरिरहेका छौँ र मन्त्रालयमा पनि पुर्याएका छौँ र संस्कृति मन्त्रीले पनि यो कुरा भन्दै हुनुहुन्छ यति दुःखलाग्दो कुरा होइन र भन्नुहोस् त हामी आज एउटा पार्किङ छैन पुलिसले यता जा भन्छ ट्राफिकले अर्कोतिर पठाउँछ सबै दुःख दुःखकोमा छौँ र नेपाली स्रष्टाहरूले बाँच्दाखेरि त केही पाएन भक्तराज आचार्यज्यूको एउटा शालिक बनाउनुपर्छ भनेर सङ्गीतकार सङ्घ नेपालले मेची महाकाली अभियान गर्दाखेरि एउटा चाहिँ उहाँ जिउँदै हुँदाखेरि उहाँको एउटा शालिक उहाँले आफ्नो अनावरण गरेर जानुहोस् भन्ने हाम्रो एउटा परिकल्पना थियो र त्यो परिकल्पना पुरा हुन पाएन सङ्गीतकार सङ्घ नेपालले यो कुरा अगाडि बढाइरहेको छ तर सङ्गीतकार सङ्घ नेपाल यो माग राख पनि राख्दछ अब नेपाल सरकारसँग कि भक्तराज आचार्यको एउटा चाहिँ एउटा व्यवस्थित ठाउँमा एउटा शालिक बनोस् जसले हामीले जसरी नारायण गोपाल चोक भनेर चाहिँ एउटा सम्झिरहेका छौँ नारायण गोपाललाई काहीँ न काहीँ सम्झिन्छन् गीत सङ्गीतको माध्यममा मात्र होइन एउटा त्यही माध्यमबाट चाहिँ एउटा नारायण गोपाल चोक भएको छ भने भक्तराज आचार्यको एउटा शालिक बन्ने एउटा कुरा बनाउनु पर्छ भन्ने कुरा सरकारले सोचोस् भन्ने जोरदार माग राख्दछु महान धरावर आज भएको छ यसले हाम्रो नेपालको गीत सङ्गीतको इतिहासमा अपूरणीय क्षति भएको छ मैले बुझेँ
भक्तराज दाई भौतिक रूपमा अहिले जानु भए पनि उहाँको गला अवरुद्ध भएको त 3 दशक भयो म जहिले पनि उहाँको गला अवरुद्ध भएपछि सम्झिन्थे एउटा चित्रकारलाई के लाग्छ कि जीवनभरि आफ्नो औंलाले चित्र कोरिरहन पाऊ एउटा नायकलाई के लाग्छ कि हातकुटा चलुन्जेलसम्म अभिनय गर्न पाऊ एउटा गायकलाई के लाग्छ कि आफ्नो सास अन्तिम क्षण चल्दासम्म गाइरहन पाऊ तर त्यो गाउन नै नपाएपछि कति ठुलो पीडामा उहाँ रहनु भयो होला दिदी एकछिन अगाडि मैले गाउन नपाउँदा पाएपछि म उहाँको एउटा गीत सम्झिरहन्थे हजार सपनाहरुको माया लागेर आउँछ गाउने गला अवरुद्ध भए पनि गाउने आकांक्षा त अवरुद्ध भएको थिएन गाउने सपना अवरुद्ध भएको थिएन त्यसैले आफ्नै गीतले हजार सपनाहरुको माया लागेर आउँछ भन्दै गर्दा उहाँलाई कति पोल्थ्यो होला आज उहाँ जानु भएको छ काठमाडौँ आउँदै गर्दा केवल 100 रुपैयाँ लिएर आएको भक्तराज आचार्य मुटु चलिरहेछ हामीसँगै बलिरहनुहुन्छ जीवित रहनुहुन्छ हजार सपनाहरूसँगै हामीसँग बाँचिरहनुहुन्छ हजार आँखा हेर्ने मेरी मायालुलाई भन्ने गीतसँगै धेरैको प्रेममा पनि उहाँ जीवित रहिरहनुहुन्छ त्यसैले आज भौतिक रूपमा बिदाई भए पनि 3 दशक अगाडि उहाँको स्वर अवरुद्ध भए पनि 300 वर्षपछिको नेपालीले पनि भक्तराज आचार्यलाई कहीँ न कहीँ सम्झिनेछन् युत्र रत्न सत्य र स्वरूप मार्फत उहाँले जुन उचाइ सङ्गीतको हासिल गर्नुभएको थियो त्यो उचाइलाई सगरमाथामा पुर्याउन सक्ने दुई धरोहर छोडेर जानुभएको छ त्यसको लागि असीम श्रद्धा भक्तराज आचार्यज्यूप्रति प्रकट गर्दै उहाँहरूको छोराहरूलाई भविष्यको अझै अग्लो उचाइमा पुग्नलाई पिताजीको आशीर्वाद सदैव माताजीको माया र हामी सबै शुभेच्छुको साथ रहिरहोस् यही कामना गर्दै म फेरि पनि उहाँको अमर आत्माले स्वर्गमा नारायण गोपालको साथमा नातिगाजीको साथमा आफ्ना समकालीनहरूको साथमा मेल प्राप्त गरोस् उहाँको आत्मीय शान्तिको कामना गर्दै म फेरि पनि श्रद्धाञ्जली अर्पण गर्दछु जस्ता कलाकारहरू राज्यबाट जीवित रहँदा मात्र होइन मृत्यु पश्चात पनि उपेक्षित हुनु आफैमा दुःखद कुरा हो तसर्थ श्रष्टा कलाकारहरूको देवासन पश्चात श्रद्धाञ्जली कार्यक्रमका लागि उचित व्यवस्थापन हुनु अपरिहार्यता महसुस भएको छ साङ्गीतिक जगतका नेपाली भजनलाई नयाँ आयाम दिन सफल भजन शिरोमणिको उपाधिबाट विभूषित जनस्तरमा अत्यन्त लोकप्रिय र नेपाली संस्कृतिको क्षेत्रमा कलाको क्षेत्रमा सङ्गीतको क्षेत्रमा गायनको क्षेत्रमा असाधारण योगदान पुर्याउनु हुने हामी माझ रहनु भएन यो अत्यन्तै दुःखको कुरा हो र यो अपूरणीय क्षेत्र उहाँ लामो समयदेखि स्वास्थ्यको समस्याबाट पीडित हुनुहुन्छ भन्नु त्यो हामी सबैलाई थाहा छ हामी उहाँको निधनबाट सबै नेपाली शोक सन्तप्त छौँ दुःखित छौँ त यस्तो अवस्थामा म उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु शोक सन्तप्त परिवारजनमा र सबै सङ्गीत कला क्षेत्रका महानुभावहरूप्रति समवेदना व्यक्त गर्न चाहन्छु र यो अपूर्णीय क्षति हामी सबैले अत्यन्तै गम्भीरताका साथ यसलाई लिएका छौँ चर्चित र स्थापित वरिष्ठ गीतकार सङ्गीतकार भक्तराज आचार्यको निधनले हामी सबैलाई स्तब्ध बनाएको छ शोकको यो घडीमा सबभन्दा पहिला त म
भजन शिरोमणि को रूप में स्थापित भक्तराज आचार्य प्रति हार्दिक श्रद्धांजलि व्यक्त करना चाहन्छु मेरो तरफबाट र नेपाल सरकारको तरफबाट पनि र सबै शोकाकुल परिवार र सबै संगीत र कलाको क्षेत्रमा समर्पित व्यक्तित्वहरूलाई पनि म यस अवसरमा समवेदना व्यक्त गर्न चाहन्छु हामी सबै शोकमा छौं र लामो अस्वस्थतापछि आज हामी उहाँको अन्तिम विदाई गर्दै छौं यसले हामी सबैलाई पक्कै पनि भावविहल बनाएको छ तर उहाँले गीत संगीतको क्षेत्रमा जुन योगदान गर्नु भएको छ त्यो चाहिँ फेरि अजर अमर नै रहन्छ त्यो कालजयी नै छन् उहाँका योगदानहरू र त्यसले गीत संगीतको क्षेत्रलाई लामो समयसम्म उत्प्रेरणा दिइराख्नेछ दिशा निर्देश पनि एक ढङ्गले गरिराख्नेछ भन्ने म ठान्दछु र यसबीचमा उहाँको उपचारका सन्दर्भमा भएको खर्चका बारेमा या आउने दिनमा गर्नुपर्ने अन्य कामहरूको बारेमा म परिवारका अन्य सदस्य जो आफै पनि सङ्गीत र कलाको क्षेत्रमा स्थापित हुनुहुन्छ उहाँसँग कुराकानी गरेर जे गर्न सकिन्छ नेपाल सरकारको तर्फबाट त्यो सहयोग हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु र अहिले लामो अरू कुरा भन्नुभन्दा पनि फेरि एकचोटि उहाँप्रति हार्दिक श्रद्धाञ्जली परिवार र सङ्गीत क्षेत्रका सबै कलाकारहरूप्रति पनि समवेदना भन्दै आफ्नो दुई शब्द टुङ्ग्याउँछु धन्यवाद जुन दिन हामीले देखिराखेका छौँ यो एउटा नेपाली सङ्गीतको इतिहासको एउटा स्वर्ण खम्बा ढलिरहेको एउटा दिनको हामीले आज महसुस गरेका छौँ र उहाँको जति पनि सृजनाहरू छन् ती सृजनाहरूले जति नेपाली सङ्गीतको स्वर्ण युगको एउटा निर्माणमा योगदान दिएको छ त्यतिकै उहाँले आफ्नो गायन साधना सबैलाई चाहिँ यो समर्पण गर्न उहाँ जब असमर्थ हुनुभयो त्यो बेलापछि उहाँले आफ्नो सुपुत्रहरूलाई हाम्रो नेपाली सङ्गीत क्षेत्रको एउटा रत्नको रूपमा पनि उहाँले हामीलाई दिनुभएको छ यो योगदानको स्मरण गर्दाखेरि हामीलाई जति गौरव र जति उहाँको चाहिँ महानताको हामी स्मरण गर्न सक्छौँ आज उहाँको अवसानमा हामी त्यत्तिकै दुःखद र यो कति ऐतिहासिक क्षति हो भन्ने विषयलाई महसुस गर्न सक्छौँ तर यसको सबैभन्दा दुःखद पाटो अर्कै छ साधनाले खारिँदै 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 जब मान्छे चाहिँ एउटा चरम एउटा क्षमतामा पुग्छ त्यो अत्यन्तै उर्वर कालमा उहाँले जसरी आफ्नो गायन क्षमता उर्वर एउटा शिखरमा भएको बेला जसरी आफ्नो जिब्रो गुमाउनु पर्यो त्यो घटनाको चाहिँ एकदमै पीडादायी साक्षी परिवारको रूपमा रहेको छु म पनि आज मैले मेरो प्यारो भाइहरूसँग पनि सेयर नगरेको कुरा एउटा म सेयर गर्छु जुन दिन बुवाको जिब्रो काटिएको थियो डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभएको थियो र बनेपाको अस्पतालमा त्यो एकदमै पीडादायी क्षणमा चाहिँ मेरो बुवाहरूले हाम्रो मुवालाई भेट्न जानुभएको थियो र बुवालाई पनि बहुत सान्त्वना दिनुभएको थियो र उहाँले भन्नुभएको थियो तपाईँको भगवान्ले तपाईँबाट यति स्तुतिहरू यति भजनहरू चाहिँ नि सुन्नुभयो कि अब उहाँलाई लाग्यो योभन्दा ठुलो मैले उनले जति साधना गरेँ त्यो त्यत्रो वरदान म दिनै सक्दिनँ भक्तराज अब नगाऊ प्लिज भनेर चाहिँ भगवान्ले भनेको हो भनेर मेरो बुवाले सम्झाउनु भएको थियो मलाई अहिले त्यो त्यही नै लाग्छ र म पनि त्यति बेला मेरो तिन कुनेको घरमा पनि धेरैचोटि आउनु भएको थियो त्यो एउटा स्मरणीय त्यो दुःखको पीडा आज जुन यो दुःख हामी यो देखिराखेका छौँ मैले त्यो त्यति बेला नै महसुस गरेको थिएँ एउटा सरस्वतीको वरद पुत्रलाई अब त नबोल भन्दाखेरिको पीडा तर यो जतिसुकै भए पनि यो हाम्रो शाश्वत मार्ग हो यो पनि उहाँका सृजनाहरू गाएर यो धरतीबाट उहाँलाई विदा गर्नुपर्छ भन्ने जुन सोच राख्नुभयो सुरेश अधिकारीले र सङ्गीतकार सङ्घ नेपालले त्यो कुरालाई अवलम्बन गर्यो उहाँको कुरालाई सही ठहराएर
स्रष्टा अमर गुरुङका पालादेखि हामी निरन्तर पूर्व मन्त्री मिनेन्द्र रिजालज्यू पनि आइपुग्नु भएको छ यो श्रद्धाञ्जली सभामा. आज संगीतकार संघ नेपाल एउटा कुरा यो मञ्चमा एउटा माग गर्न चाहन्छ. माननीय संस्कृति मन्त्रीज्यू, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यू पनि आउनु भएको छ. एउटा शालिग बनाएर कमसेकम भक्तराज आचार्यको एउटा शालिग बनाउनु पर्छ भन्ने संगीतकार संघ नेपाल माननीय मन्त्रीज्यू समक्ष पनि आज माग गर्दछ. हामी नेपालमा स्रष्टाहरू अन्तिम विदाई गर्दै गर्दाखेरि एउटा स्थान हामीले पाइरहेका छैनौँ. प्रज्ञा प्रतिष्ठानमा हामीलाई पार्किङको सुविधा हुन्थ्यो, त्यहाँ सबैजना नजिक हुन्थ्यो. त्यहाँनिरबाट पनि हामीलाई एक किसिमले हेर्दाखेरि लखेटिएको पीडा हामी सबै श्रेष्ठ कलाकारले महसुस गरेका छौँ. त्यो त्यो थलोलाई हामीले बनाउन सकिरहेका छैनौँ. संगीतकार संघ नेपालले माननीय मन्त्रीज्यू समक्ष एउटा पत्र प्रस्तुत गरेको छ. 1, 2, 3.